सोमबार काठमाडौँको बागबजारमा रहेको मॉडल कलेज केएमसीको होस्टेलमा कक्षा 12 अध्ययनरत सुशील सहानीको मृत्यु भयो। होस्टेलको बाथरूममा नुहाउने क्रममा बेहोस भएका उनी उपचारका लागि लैजाने क्रममा बाटोमा नै मृत्युवरण गरे। बाथरूममा उचित भेन्टिलेसन नहुँदा निसासिएर उनको मृत्यु भएको प्रहरीले जनाएको छ। होस्टेलले लापरवाही गरेको भन्दै विद्यार्थीहरूको विरोधका कारण केएमसी केही दिन तनावग्रस्त बन्यो। पौष 1 गते कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कार्यरत स्टाफ नर्स अनुपमा श्रेष्ठ कोठाको बाथरूममा नुहाउने क्रममा बेहोस भइन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा उपचारको क्रममा उनको मृत्यु भयो। यी त केही प्रतिनिधि घटनाहरू मात्र हुन्। यस्ता घटनाहरू हाम्रो टोल छिमेकमा प्रशस्तै घट्ने गरेका छन्। ग्यास गिजरको प्रयोग गर्न नजानेर भन्दा पनि प्रयोगकर्ताहरूको लापरवाहीका कारण यस्ता घटनाहरू घट्ने गरेको व्यवसायीहरू बताउँछन्। दुर्घटना हो त्यो भनेको चाहिँ होइन, दुर्घटना भन्ने कुरो नजानेर हुने होइन, लापरवाही गरेर हुने हो। हामीले सबै कुरा सिकारै पठाएको हुन्छ, बेच्ने बेलामा बेच्नुभन्दा अगाडि सबै कुरा सिकाएर भनेर यसरी चलाउने जस्तो हुन्छ भनेर पठाएको हुन्छ। उनीहरू पनि जान्ने नै मान्छे हुने हुन्, त्यो दुर्घटना हुने पनि लापरवाही एकदम नेग्लिजेन्स गरेर हुने हो। नुहाउनुभन्दा अगाडि हेर्नु पऱ्यो, ग्यास भेन्टिलेसन छ कि छैन हेर्नु पऱ्यो, ग्यासको के अरे लिक भएको छ कि छैन हेर्नु पऱ्यो, इलेक्ट्रिसिटी कति सर्ट छ कि हेर्नु पऱ्यो, इलेक्ट्रिक युज गर्ने हो भने। जाडो छलमा अपनाइने यस्ता उपायहरू मानव स्वास्थ्यका लागि घातक बनिरहेको छ। नुहाउन बाथरूम छिर्दा झ्यालडोका लगाएर ग्यास गिजर खोल्ने गरिन्छ। ग्यास गिजरबाट कार्बन मोनोअक्साइडको मात्रा शरीरमा बढ्दै जाने, शरीरमा अक्सिजन कम हुँदै शरीरका कोष मर्दै जाँदा मानिस बेहोस हुने चिकित्सकहरू बताउँछन्। गिजर खुल्ला गरेर लामो समय बाथरूममा नबस्न चिकित्सकको सुझाव छ। यसले जुन ग्यासहरू फाल्छ नि, ग्यास हिटरमा पनि बलिराखेकै हुन्छ, यसको फ्लेमले फाल्दाखेरि चाहिँ कार्बन मोनोअक्साइड तत्त्व धेरै आउँछ यसबाट, होइन, र यो चाहिँ वातावरणमा भएको अक्सिजनलाई डिस्प्लेस गरिदिन्छ र हामीले अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फाल्छौँ, अक्सिजन शरीरमा जुन जान्छ नि फोक्सोबाट आरबिसी सेल्स भन्छौँ रक्तकोषहरूमा, त्यसमा चाहिँ हेमोग्लोबिनसँग टाँसिएको हुन्छ अक्सिजन, अक्सी हेमोग्लोबिन बनाउँछ, त्यो जुन हेमोग्लोबिनसँग टाँसिएको अक्सिजनलाई यसले डिस्प्लेस गरिदिन्छ र कार्बन मोनोअक्साइड भन्ने तत्त्व गएर बस्दिन्छ। कार्बन मोनोअक्साइड पुरै पोइजनिङ शरीरभरि फैलियो भने यसले मुटुको गतिमा पनि एरिदमिया ल्याउँछ र एसेस्टोल भन्छौँ हामी, हृदय गति बन्द भएर मान्छेको मृत्यु हुन सक्छ। जाडो मौसम सुरु हुन साथ बजारमा विभिन्न ब्रान्डका गिजर किनबेच हुने गर्दछन्। आफ्नो आवश्यकता अनुसारको सामान प्रयोग गर्नु स्वाभाविक हो, तर हामीले आफ्नो दैनिकीलाई सहज बनाउन प्रयोग गरिने यस्ता उपकरणहरू हाम्रा लागि प्राणघातक पनि बन्न सक्छन् भन्ने विषयमा सचेत हुनुपर्दछ। त्यसैले यस्ता उपकरणहरूको प्रयोगमा सतर्कता अपनाउनुको विकल्प छैन। यो टेलिभिजनका लागि क्यामेरामा सिरो श्रेष्ठका साथमा निम्लेकी शर्पा, काठमाडौँ।